मैले युट्युबहरुमा रेसिपी पहिला हैन मलाई स्कुल लेभल +2 त्यस्तोमा हुँदाखेरि एकदम मैले कति धेरै कुरा ट्राई गर्थेँ के पहिला। सो अनि यो भन्दा तल छ चाउमिन अलरेडी सेट गाइजहरु म चाहिँ भ्लग भनेको जस्ट भ्लग बनाउनुको लागि मात्र भ्लग बनाएको हैन कि आई एम रेकर्डिङ भिडियो सो द्याट आई क्यान मोटिभेट माइसेल्फ। अब भिडियो बनाउनु छ भनेपछि चाहिँ आई स्टार्ट डुइङ थिङ्स द्याट्स Good morning guys and welcome back to my new video. आज पनि म नुहाएर भिडियो स्टार्ट गर्दैछु आफ्टर सो लङ बिकज कहिले न्यू इयर कहिले के भइरहेको थियो नि त। सो आई ह्याड टु गो आउटसाइड एन्ड स्टार्ट माई भ्लग। अनि अब बिहान उठेबाटै भ्लग बनाउन लाग्यो भने चाहिँ त्योहरू चाहिँ अलिकति लामो हुन्थ्यो। अनि मेरो भिडियो यदि लामो भयो भने नोबडी वाचेस। सो भ्लग स्टार्ट गर्दैछु गाइजहरु। अनि आज चाहिँ January 5 हो एन्ड फ्रम टुमरो आई हेभ क्लास। भोलिको क्लास चाहिँ 5 to 9 छ। माइ गड 4 घन्टाको क्लास छ। एनिवेज सबभन्दा पहिला चिया बनाएर खान्छु, नुहाएर फ्रेस भएँ। नाउ आम गोना मेक टी एन्ड ड्रिङ्क एन्ड आई विल सी यु लेटर। अनि यहाँ हेर्नु न कन्डिसन भाँडाको। म हजुरहरूलाई मेरो भाँडा देखाउँछु। यो हो मेरो भाँडा, मैले त्यहाँ माथि थियो त्यहाँबाट निकालेको। अनि यो हो मेरो भाँडा एन्ड यो भाँडा अनि यो अनि त्यसपछि यो चाहिँ फर बोथको युजको लागि हुन्छ। अनि अरू चाहिँ नट माई भाँडा। सी सब यहीँ छ यार। धोएको भाँडा र एटलिस्ट सुकिसकेपछि भित्र राख्नुपर्छ नि, बट सब यहीँ चाहिँ। एनिवेज म मेरो भाँडा मिलाउँछु बिकज आई कान सी यत्रो माइ गड टु मच। रुम पार्टनरलाई यो जुन माझ्न दिएको थिएँ यति काम पनि भएन चाहिँ यहीँ रहेछ। सो पखालेर राख्नुपर्छ यसलाई। गरुङ्गो छ यहाँ गाइजहरू। अनि पानी छैन नि त। सो आई नियरली फर्गट द्याट मैले यो 1 चम्चा मेथीको पानीमा भिजाएर राखेको थिएँ, जुन मैले अबबाट केही टाइमसम्म खान्छु भनेर मैले सोच बनाएको छु। बिकज मेथीले चाहिँ कपालहरू यताउति मात्र होइन कि वेट फ्याट लस गर्न नि मद्दत गर्छ अरे। एन्ड गाइज आइ एम गेनिङ फ्याट। मैले यस्तो मुखमा छोयो भने नि आई फिल लाइक मेरो अनुहार शून्य छ काइन्ड अफ। मलाई होइन त्यस्तो दुब्लाउने होइन कि जस्ट फ्याट मात्र लस गर्न मन छ कि। अनि यहाँ आएर धेरै ऑयली कुराहरू मात्र भन्छ नि त, मासु मात्रै। अनि त्यही भएर नि हल्का। अनि मेरो स्किन एन्ड कपालले त्यस्तो राम्रो छैन। सो फर द्याट आँखा चिम्लेर खानुपर्छ। सो म अलिक खाएपछि आई सी यु ल, बिकज यु गाइज वन्ट बी एबल टु सी मी मैले कसरी खान्छु त्यो हालतमा। सो आई सी यु। एन्ड दिस इज द फर्स्ट डे अफ मी ह्याभिङ दिस मेथी पानीवाला ड्रिङ्क। सो म धेरै नै बनाउँछु। कुन डे के अरे आज January 5बाट सुरु भएको छ। सो फर्स्ट डे सेकेन्ड डे थर्ड डे भने म भन्दै गर्छु। माई टी इज रेडी गाइज। अनि अहिलेको के भन्छ अरे के थियो अरे फेनुक्रिक के भन्छ मेथी पानी चाहिँ त्यस्तो खानै नसिक्ने खालको त रहन्छ। अब त्यो मेथी नै मिक्स गरेर मतलब पिसेर त्यहाँ मिसाएर खायो भने चाहिँ अलिकति गाह्रै हुन्छ होला। त्यस पानी चाहिँ त्यस्तो गाह्रो त थिएन। अब खाइसकेपछि चाहिँ मुख अलिकति तितो भइरहेको छ। सो त्यसलाई ओभरकम गर्नको लागि माई टी। सो आम गर्न ड्रिङ्क टी एन्ड आई सी लेटर। यतापट्टि हाम्रो कस्तो राम्रो देखिन्छ कि अलिकति उज्यालोमा आइस फेरि ल हेर्नु न गाइज। इट्स आफ्टर अ वाइल म घरबाट मम्मीको फोन आएको थियो। मम्मीसँग बोलेँ एन्ड कपाल मेरो भूत जस्तो देखिरहेको छु। डोन्ट माइन्ड मी। सो आम इन द किचन टु कुक एन्ड मलाई भोक लागिरहेको छ। दुईवटा अप्सन छ मसँग जस्तो लागेछ, बट दुईवटा अप्सनसँग जाने एउटा अप्सन चाहिँ म त्यो पहिला पकाउँछु, त्यो भनेको अमलेट एन्ड अन्डा। गाइजहरूमा अन्डा एकदमै मनपर्छ। सो अमलेट बनाउँछु। हिजोबाट मलाई खानु मन लागिरहेको थियो कि अमलेट बनाएर, बट हिजो चाहिँ चटपट बनाएर खाएँ बेलुका अनि त्यही भएर खाइनँ। अनि अहिले चाहिँ अमलेट बनाउँछु। अनि त्यसपछि दुईवटा अप्सन छ। अब छ कि छैन मलाई छ जस्तो लागेछ बिकज हामी सेयरिङमा खान्छौँ नि त। सो छ जस्तो लागेछ। छ भने त्यो जस्तै दुईवटामा एउटा त जस्तै छ नि त। सो आई क्यान इट विथ एनिथिङ। एन्ड गाइज दिस इज द रिङ द्याट आई गट। हाउ इज इट? मेरो नङमा नजाने जस्ट रिङ। इज इट प्रिटी? कमेन्ट डाउन बिलो।
अनि यसको नि मैले सर्ट भिडियो बनाउन छ बट बनाएको छैन, बट बनाउँछु। भन्दा पहिला चाहिँ त्यो भाँडा माझ्छु एन्ड देन अमलेट पकाउँछु गाइजहरू। अनि मेरो अमलेटमा चाहिँ जस्ट प्याज मात्रै हुन्छ। मलाई यो प्याज अनि फेरि लसुन पनि हुन्छ, बट लसुनमा खान झाउ लाग्यो जस्तो प्याज मात्र होइन है। प्याज अनि लसुन त्यो हल्का त्यो अन्डाको बिचमा आउँछ नि मुखमा, त्यो वाला टेस्ट मलाई कस्तो मनपर्छ त्यसो। द्याट्स वाइ प्याज हालेर बनाउँछु। अनि त्यसपछि द्याट इज सो यु। अनि गाइज एज आई टोल्ड योभन्दा अगाडिको कुनै भ्लगमा भने पनि छु, 2टा अन्डा आई निड 2टा अन्डा, मलाई एउटा अन्डाले चल्दैन। सो इट इज। अनि मलाई अथेन्टिक अमलेट बनाउने के भन्छ तरिका थाहा छैन, मैले हेर्न पर्छ। अब हाम्रो घरमा धन्दै फुटेको यार एउटा अन्डा वेस्ट गर्यो भन्दैले। मैले के भन्दै थिएँ भन्दाखेरि हाम्रो घरमा चाहिँ जसरी मैले भने नि भेजिटेरियन हुनुहुन्थ्यो मम्मीहरू, अनि कुखुराको आइटमहरू नखाने हुनुहुन्थ्यो नि त। सो बिकज अफ द्याट मलाई त्यस्तो आइडिया भएन यस्तो कुराहरूको। मैले जति कुरा पकाउन जाने मतलब कि एक्स्ट्रा के जस्तो मासु रिलेटेडहरू तिनीहरू चाहिँ मैले युट्युबहरूमा रेसिपी पहिला होइन, मलाई स्कुल लेभल +2 त्यस्तोमा हुँदाखेरि एकदमै भूत चढ्थ्यो। युट्युबमा भिडियो हेर्दै थरी कुकिङ स्टाइल उसके हेर्दै अनि थरी आइटमहरू ट्राई गर्दै गर्ने मलाई एकदमै भूत चढ्थ्यो। मैले कति धेरै कुरा ट्राई गर्थेँ कि पहिला। अहिले चाहिँ त्यो बेलामा झन् कमाइ थिएन होइन, मम्मीसँग झगडा गरी पैसा मागेर सामान इन्ग्रिडियन्ट्सहरू किनेर पकाउँदाखेरि चाहिँ एकदमै पकाउने भूत चढ्थ्यो। अहिले जब आफूसँग पैसा छ, आफ्नै हातमा छ, आफै किनेर पकाउन सक्छु, अल्छी लाग्छ। धेरै नयाँ कुराहरू त्यही माथि हुन्छ। यहाँको यस्तो हुन्छ नि त, अब केही भयो भने फायर अलार्म बज्छ, त्यो भएर नि होला नि त मैले केही ट्राई गर्न मन नलागेको। फायर अलार्म बज्यो भने पैसा ड्याङ्गो जान्छ, अस्ट्रेलियामा बस्नेहरूलाई थाहा छ। सो त्यही भएको भएर नि त्यस्तो ट्राई गर्न मन नलाग्ने हो। यसमा थोरै नुन हालौँ। त्यस्तो धेरै अन्डा चाहिँ अन्डा रे नुन चाहिँ हालेर जस्ट हल्का हिन्ट सल्ट हालेको छु है भनेर हिन्ट आउनुपर्छ मलाई। द्याट्स इट। मलाई चाहिँ अन्डामा धेरै नुन हालेको मन चाहिँ पर्दैन। एन्ड दिस इज मसला मोर पनि सिजनिङ। यो वाला मसलामा चाहिँ यहाँ आउने बित्तिकै आई वाज टु एडिक्टेड गाइज। हल्का अहिले चाहिँ कम भएछ, अदरवाइज तरकारीमा यही हालेछ, चाउचाउमा यही हालेछ, जेको बदाम यही हालेछ हुन्थ्यो मजा। अहिले चाहिँ अलिकति कम भएछ। सो यसलाई राम्रोसँग मोलौँ। अनि भान्डा यहाँ छ, यसमा पसाल्छु। अनि गाइजहरू मलाई आज चाहिँ राम्रो बन्नै मन लागेको छैन कि, भूत जस्तो देखेको छु, बट अलिकति राम्रो बन्ने मेरो आज मुड नै छैन। आई डोन्ट नो वाइ। अनि भोलि मेरो कलेज चाहिँ त्यही भएर नि होला, भोलिबाट क्लास सुरु हुन्छ। बिदा सकियो गाइजहरू। अनि योसँग चाहिँ कोकहरू पनि खान मिठो हुने हो, बट आई डोन्ट ह्याभ कोक। लेट मी सी इफ आई ह्याभ एनी ड्रिङ्क इन द फ्रिज। जुस मात्रै छ, सो आई ह्याभ टु ड्रिङ्क जुस विथ दिस। एनिवेज मैले जुनसँग खान्छु भनेको थिएँ त्यो वाला छ किन लेट मी चेक। भन्दा पहिला चाहिँ म तेल हालेर फ्यान अन गरेर अन्डा हाल्छु, अदरवाइज फायर अलार्म बज्छ। सो गाइज दिस इज इट। अनि मैले यो चाहिँ भोलि खाँदिनँ बिकज टुमोरो इज मन्डे। आज सन्डे हो। लेट मी रिमाइन्ड यू वन्स अगेन इफ आई हेभन अलरेडी। सो अब यसलाई चाहिँ तपाईँमा हाल्छु खाइको। सो गाइजहरू इट इज रेडी। अमलेट पनि पाक्यो। सो अनि योभन्दा तल छ चाउमिन पनि पाक्यो। अनि यहाँ जुस छ, यो जुस यो कपमा हालेर अनि खाने हो। सो एन्ड अल्सो गाइज इट इज 2 PM एन्ड माई भिडियो हेज गन लाइभ। मैले अस्ट्रेलियन 2 PM डेली भिडियो अपलोड गर्ने गरेको छु। अब भोलिबाट चाहिँ क्लास सुरु भएपछि चाहिँ डेली चाहिँ हुँदैन होला, कहिलेकाहीँ मिस हुन्छ, डोन्ट माइन्ड।
सो अब म यो खान्छु एन्ड देन आई विल सी यु अहिले पछि खाना पकाउने बेलामा एन्ड इट्स गेटिङ हट आज कति डिग्री छ हेर्नुपर्ने छ गर्मी भइरहेछ मलाई गाइजहरू इट इज आफ्टर अ वाइल एन्ड म चाहिँ खाएर मस्त बेडमा पल्टेर बसिरहेको थिएँ एन्ड आई मेक भ्लग नट ओन्ली टु मेक भ्लग्स आई मेक भ्लग टु मोटिभेट माइसेल्फ अल्सो टु डु थिङ्स इन टाइम सो म किचनमा आएछु अब भाँडा माझ्दैछु अनि म उठेर यहाँको चाहिँ ठ्याक्कै सनसेट हुने बेलामा घाम पर्छ नि त भित्र सो सबै ब्लाइन्डर्सहरू बन्द गरेर बस्छु क्या अनि यहाँ आएपछि आई रियलाइज कि लल बाहिर त अँध्यारो पो दिन परिरहेछ त पुरै बादल आएर पानी पर्ला जस्तो भइरहेछ त्यही भएर एउटा ब्लाइन्डर्स खोलेँ अनि अब ठ्याक्कै अनि भिडियो पनि रेकर्ड गर्न मिल्यो ब्लाइन्डर्स खोल्नुपर्छ रेकर्ड गर्नलाई अदरवाइज अँध्यारो देखिन्छ सो अब भाँडा माझ्छु कहाँ छ यहाँ छ त्यसलाई वहाँ लगेर वहाँ पनि छ अलिकति भाँडा सो भाँडा माझ्छु एन्ड देन आई सी लेटर अनि अब चाहिँ म चाहिँ अबबाट के सोचेछु भन्दाखेरि आई डु माई डिनर एज वेल इन टाइम सो काम नभएको बेलामा कलेज नभएको दिनमा चाहिँ आई क्यान इट इन टाइम सो त्यही भएर आई इट माई डिनर इन टाइम सो यो भाँडा माझ्छु अनि त्यसपछि आई हेभ माई डिनर अनि मेरो डिनरमा चाहिँ आज तरकारी दाल र हल्का थोरै चटनी मात्रै छ आई डोन्ट वान इट मच कम्प्लेक्स थिङ बिकज मेरो डाइजेस्टिभ सिस्टम इज इन वर्किङ गुड दिस डेज सो जस्ट गिभिङ माई स्टमक टु वर्क लेस त्यही भएर दाल खान्छु दाल पनि मासको दाल छ सो मासको दाल इज गन मेक माई स्टमक फुल अनि अब त्यो खाएपछि पनि मलाई भोक लाग्यो भने चाहिँ ब्रेड छ सो स्यान्डविच बनाएर खान्छु सी यू चाहिँ गोर्मेलाको चटनी हो यो चाहिँ गोर्मेलाको चटनी हो गाइज बिकज हिजो चाहिँ चटपट बनाउँदाखेरि मैले गोर्मेला नै हाल्छु क्या सो त्यसको लागि बनाएर राखेँ तर मैले नुन पिरो यताउति चाहिँ केही हालेको थिइनँ सो वाट आई निड टु डु इज यसमा चाहिँ नुन पिरोहरू हालेर चटनीमा कन्भर्ट गर्छु बिकज गोर्मेलाको पेस्ट मात्रै भएको थियो हिजो चटपटको लागि सो अनि यो चाहिँ हामी त्यो दालमा एड गरेर अनि खाने इट्स गन टेस्ट गुड अनि म गोर्मेलाको चटनी चाहिँ पकाएर बनाउँछु होइन हाम्रो घरमा चाहिँ सानै हुँदाखेरिबाट पकाएर बनाउने चलन थियो एन्ड आई जस्ट लभ हाउ इट टेस्ट अझ खास त प्याज पनि फुराउने हो बट गोर्मेलामा अब चटपटमा अलरेडी प्याज हालिन्छ त्यही भएर गोर्मेला मैले प्याज नहालिकन बनाएको बट लसुन चाहिँ हालेर बनाएको थिएँ सो अब नुन पिरो हालेर हल्का टेस्ट एड गरौँ एन्ड देन रेडी टु इट म बनाउँछु लेट मी सो यु एज वेल म चाहिँ टिमुर पनि हाल्छु है चटनीमा टिमुरको टेस्ट आएको एकदमै मनपर्छ अनि मसँग यो टिमुरको छोप नै छ सो आम गन एड द्याट बिकज यसको त भास्ना नै कस्तो मिठो छ मसालु अनि खुर्सानी नै हालेको छैन सो यसमा पिरोको टेस्ट पनि आउँछ सो यति नै हाल्छु म अब नुन एड गर्छु र मसला एड गर्छु अनि इट विल बी डन अनि एज आई अलरेडी सेड गाइजहरू म चाहिँ भ्लग भनेको जस्ट भ्लग बनाउनुको लागि मात्र भ्लग बनाएको होइन कि आई एम रेकर्डिङ भिडियो सो द्याट आई क्यान मोटिभेट माइसेल्फ अब भिडियो बनाउनु छ भनेपछि चाहिँ आई स्टार्ट डुइङ थिङ्स द्याट्स वाइ आई एम मेकिङ भ्लग सो त्यही भएर मेरो सानो सानो कुरा नै देख्नुहुन्छ मेरो भ्लगमा डोन्ट माइन्ड तातो मेरो दाल अहिले यो यसमा नुन सुन हालेर यस्तो मोल्छु अहिले ट्रेनमा चलिरहेछ नि यो सङ काटेर हाल्नुपर्छ I'm just ruining this step. Done. थोड़ा यो मसला एड गर्छु
जस्ट लभ चटनी. सो यति 1 चम्चा हाल्छु दालमा. अनि अब भरे पनि केही खान मन लाग्यो भने खान पऱ्यो नि त. अनि या के भन्छ अरे केही खान मन लाग्यो भने रोटी खान्छु, अदरवाइज त्यही स्यान्डविच बनाएर खान्छु. स्यान्डविचमा नि हालेर हेर्छु कस्तो हुँदो रहेछ. मलाई चाहिँ फेरि अथेन्टिक रेसिपी होइन कि ट्विस्ट हालेर ट्राई गर्नु मन लाग्छ फेरि. अहिले यो खान्छु. अहिले पछि अब फ्रुट्स छ, प्लम छ. सो प्लम र अनि उस खान्छु होला क्युकम्बर. सो अब यसको फोटो नि खिच्न पऱ्यो नि त. सो आई सी यू.